आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। सिमलबारी खेल मैदानमा भारतीय जनता पार्टी समर्थित खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार बीपी बजगाईको पक्षमा चुनावी जनसभा सम्पन्न भयो। सभामा दार्जिलिङका सांसद राजु विष्ट, भारतीय जनता पार्टीका नेता एवं उत्तराखण्ड राज्यका पर्यटन मन्त्री सतपालजी महाराज, भारतीय जनता पार्टीका उम्मेद्वार बीपी बजगाई लगायत अन्य उपस्थित रहेका थिए। व्यापक मात्रामा जनता एवं समर्थकहरूको उपस्थितिमा सम्पन्न सभालाई सम्बोधन गर्दै सांसद राजु विष्टले भारतीय जनता पार्टीको संकल्प पत्रमा उल्लेख गरिएको दार्जिलिङको स्थायी राजनीतिक समाधान अवश्य समाधान भएर जाने बताएका छन्। उत्साह है, लोग परिवर्तन चाहते हैं और परिवर्तन की बयार चल रही है, हवा चल रही है और इस चाय बागानों के अंदर कमल खिलेगा। मैं आप देखिए डबल इंजन की सरकार होगी, लोगों ने पूरा देश मोदी जी को सौंपा है और यहाँ पर निश्चित रूप में जब लोग डबल इंजन की सरकार बनाएंगे तो बड़ा तेजी से विकास होगा। आज जो हमारा पार्टी का जो एजेंडा है आपने देखा, वो हमने बताया है और यहाँ का जो परमानेंट सोल्यूशन है वो भाजपा इसको करेगी। समस्या निपटाई जाएंगी, अभी परमानेंट सोल्यूशन में सारी समस्याएं निपटाई जाएंगी निश्चित रूप में। मेरा नाम एम कुमार छेत्री। तपाईँको डेजिग्नेसन? म गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको चाहिँ भाइस प्रेसिडेन्ट हो। र यसमा तपाईँले बिजेपीलाई समर्थन गर्नुहुन्छ, किन सघाउनु भएको? गत 19 देखि जब एमपीको इलेक्सन थियो त्यति बेलादेखि हामीलाई एउटा आश्वासन पत्र भनौँ, अहिलेको जो एमपी हुनुहुन्छ राजु विष्टबाट हामीले आश्वासन पत्र लिएर उहाँहरूले हाम्रो गोर्खाको सम्बन्धमा केही गर्ने अटोट गरेको हुनाले गर्दा हामी उहाँहरूलाई 24 सम्म पूर्ण विश्वासका साथमा उहाँहरूलाई समर्थन जनाएको छौँ र हामीले हाम्रो एउटै उद्देश्य हो, हामीलाई गोर्खाल्यान्ड राज्य निर्माण। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले गोर्खाल्यान्ड राज्यका लागि नै कटिबद्ध छौँ। भारतीय किसान युनियनका नेता राकेश टिकैतले दिएको धम्कीपूर्ण बयानको विरोधमा सिक्किमका विभिन्न थानामा स्थानीय सङ्घ संस्थाहरूले प्राथमिकी दर्ता गरेका छन्। उल्लेखनीय छ, गत 27 मार्च 2021 को दिन किसान युनियनका नेता राकेश टिकैतले केन्द्रको नरेन्द्र मोदी सरकारलाई धम्की दिँदै यदि सरकारले किसानको माग पूरा गर्दै 3वटा कानुन फिर्ता नलिएको खण्डमा 16वटा राज्यको बिजुली काटिदिने बयान दिएका थिए। टिकैतले राजस्थानको भ्रमण अवधि भरतपुरमा मिडियासितको कुराकानीमा यस्तो धम्की दिएका हुन्। उनले निशाना गरेका 16 राज्यमध्ये सिक्किम पनि एउटा हो। सिक्किमका सचेत नागरिक एवं सङ्घ संस्थाहरू हाल यस धम्कीपूर्ण बयानको विरुद्धमा अघि आएका छन्। थाहा लागे अनुसार अहिलेसम्म राजधानी गान्तोकको सदर थानादेखि लिएर नाम्ची, रम्फू, रानीपुर, रिनक आदि स्थानीय थानाहरूमा उक्त बयान विरुद्ध प्राथमिकी दर्ता गरिएको छ। सिक्किमका सङ्घ संस्थाहरूले दर्ता गरेको उक्त प्राथमिकीमा सिक्किममा धेरै सङ्ख्यामा फार्मा कम्पनीहरू साथै अन्य औद्योगिक कारखानाहरू सञ्चालित छन्। यहाँ भारतीय सेनाका विभिन्न सेना छाउनीहरू पनि छन्। यो एउटा संवेदनशील सीमावर्ती राज्य भएकोले यसरी बिजुलीको आपूर्ति ठप्प गरिनु राष्ट्रिय सुरक्षाको लागि पनि खतरा रहेको बताएका छन्। भारतीय किसान युनियनका प्रवक्ता राकेश टिकैतको बयान गैर जिम्मेवारी र राष्ट्र सुरक्षाको निम्ति घातक रहेको एफआईआरमा उल्लेख गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा समर्थित कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार डाक्टर आरबी भुजेलले चुनाव प्रचारमा आज कालेबुङ 36 नम्बर डुङ्ग्रा पुदुङ समष्टिको भ्रमण गरेका छन्। समष्टि अन्तर्गत विभिन्न बुथहरूमा चुनावी सभा सम्पन्न गरिएको छ। भ्रमणमा उम्मेद्वार डाक्टर भुजेलसितै पार्टीका कर्नल आले, नारी मोर्चा प्रमुख ननिता गौतम, केन्द्रीय सदस्य विजय सुन्दास,
प्रवक्ता अनिल लोप्सन, केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, पार्षद बबिता चौरासिया लगायत अन्य नेतृत्वहरू उपस्थित रहेका थिए। सभामा अनिल लोप्सन, उम्मेद्वार डाक्टर आरबी भुजेल, ननिता गौतम, विजय सुन्दास आदिले सम्बोधन गरेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 41औं स्थापना दिवसको अवसरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको तर्फबाट शुभकामना व्यक्त गर्दै केन्द्रीय सदस्य वाइ लामाले विज्ञप्ति जारी गरेका छन्। आज हाम्रो गोर्खा जातिकै लागि, हाम्रो जेनेरेल परिवारको लागि मात्रै नभएर गोर्खा जाति समस्त गोर्खा जातिको लागि एउटा ठुलो दिन, आजकै दिन 5 अप्रिल 1980 मा तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले महाकाल बाबाको थानमा गएर सिङ्चेल मातालाई बल बिन्ती मागेर आजकै दिन हाम्रो पार्टीको स्थापना गरेर नामाकरण गरेको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भारतमा एउटा नयाँ पार्टीको रूपमा जन्मिएर, यो जन्मिनुको एउटै उद्देश्य थियो, आपाले हरियो झन्डा तारा खुकुरीको साथमा महाकाल बाबालाई राखेर, सिङ्चेल मातालाई राखेर जुन प्रकारले भारतमा अवहेलित यो गोर्खा जातिमाथि जुन राष्ट्रिय चिनारी, नागरिकता, पोलिटिकल राइट्सहरूमाथि अनि हामीलाई बाहिरबाट आएको भन्नेहरूमाथि जुन प्रकारले अवहेलना गरिन्थ्यो भारतमा, यो सबैको विरुद्धमा आजको दिन महामहिम सुभाष घिसिङज्यूले भारत सरकारलाई गतिलो जवाब दिँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा स्थापना गरेको दिन हो। र यस दिन अध्यक्ष सुभाष घिसिङले जुन उद्देश्यले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना गर्नुभएको थियो, उहाँले जुन हिसाबले भारतमा गोर्खाहरूको लागि जुन चाहिँ चिन्हारी खोज्नुभयो, नागरिकतामाथि जुन प्रश्नहरू थियो त्यो माथि उहाँले आन्दोलन गरेर प्रश्नहरू हटाउनु भयो। हाम्रो जुन नागरिकता थियो त्यसमाथि जुन प्रकारले उहाँले हामीलाई भारतको फर्स्ट क्लास सिटिजन बनाउनु भयो। राजनीतिक अधिकार र माटो भनेको के हो? 80 को दशकमा एउटा माटोको राजनीतिको जुन अधिकारको कुरा छ, यो सब कुरा गर्नु आजको दिन र 80 को दिनमा बहुतै गाह्रो थियो। तर उहाँले जुन हिसाबले सारा विश्वभरि भएको गोर्खालाई हामी पनि भारतको अभिन्न अङ्ग हो, हाम्रो पनि पोलिटिकल राइट्स हुनुपर्छ, हामी पनि यहाँको फर्स्ट क्लास सिटिजन हो भनेर उहाँले जुन हिसाबले आन्दोलन गर्नुभयो, यसको फलस्वरूप नै आज सारा विश्वको गोर्खाले हामी गोर्खा हौँ भनेर चिनाउन सक्नुभयो अध्यक्ष सुभाष घिसिङको जुन देनले। यो दिन आज बहुत महत्त्वपूर्ण दिन। आज हामीले यहाँनिर केन्द्रीय कार्यालयमा श्रीमान अध्यक्ष मन घिसिङज्यूको उपस्थितिमा हामीले बुद्धिस्ट धर्मको परम्परा अनुसार पूजा पाठ गरेर आगामी 17 अप्रिलको दिन हुन गइरहेको बंगाल विधानसभा चुनावलाई केन्द्र गरेर सुके पोख्रेबुङ क्षेत्रका मतदाताहरूसित यसबारे जान्न चाहँदा उनीहरूले चुनाव निष्पक्ष र शान्तिपूर्वक सम्पन्न भएको होस् भनी बताएका छन्। साङमा चिया बगानका गणेश विश्व, पोख्रेबुङ बजारका हेमन्त प्रधान, व्यवसायी प्रदीप सोताङ, व्यवसायी सचिन बराइली, गैर सरकारी संस्थामा आबद्ध पोख्रेबुङ बस्तीका तामछिरिङ लेप्चा आदिसित जान्न चाहँदा उनीहरूले यस प्रकारको मन्तव्य व्यक्त गरेका छन्। चुनाव जितेर गएका विधायकहरूले चिया श्रमिकहरूको दैनिक हाजिरामा बढोत्तरी गराउन विशेष पहल गरिदिए उचित हुने मनसै गणेश विश्व र प्रदीप सोताङले व्यक्त गरे भने सोताङले एकाधिक उच्च माध्यमिक र उच्चतर माध्यमिक विद्यालय भएको यस क्षेत्रमा एउटा डिग्री कलेज हुन आवश्यक रहेको बताए। तिनले साङ्गेटार स्थित स्वास्थ्य केन्द्रको व्यवस्थापन बारे बोल्दै उक्त केन्द्रमा डाक्टर उपलब्ध नभएकोले रोगीहरूलाई असुविधा भइरहेको बताएका छन्। चुनाव त अब धेरै प्रार्थीहरू यस कन्स्टिट्युन्सीबाट खडा भएका छन्। उहाँहरू सबैले अब जित्ने आशा लिएर नै उहाँहरू खडा भएका छन्। अनि जसैले पनि जिते पनि हामी शान्तिपूर्ण भावले लडाइँ झगडा नहोस् भन्ने हाम्रो इच्छा छ। विशेष अब भोट हालेको त अब धेरै वर्ष भइसक्यो। अनि यो जुन चाहिँ विधानसभाको अब भोट हुँदैछ 17 तारिक, तर अहिलेसम्म
यस इलाकामा जतिजना पनि प्रार्थीहरू यसपालि खडा भएका छन् उहाँहरू सहित यहाँ आएर जनता समक्ष कुनै कुराहरू राख्नु भएको छैन अनि उहाँहरू आएर कुनै अब कुरा राख्छ भनेदेखि हामी एउटा साधारण एउटा मतदाताको हैसियतले उहाँहरूलाई पनि हामी कतिवटा कुरा राख्ने विचार अठोट गरेका छौँ र म पोखरेबुङ बजारको एउटा निवासीको हैसियतमा भन्छु आजसम्म सायदै पोखरेबुङ बजार त एउटा 9वटा 10वटा कमान्डको अनि 3टा बस्तीको एउटा सेन्टर भनौँ तर आज पोखरेबुङ बजारको स्थिति एकदमै नाजुक भएर गएको छ यस बजारमा अब बिजनेस अनि डमाडोल अनि बजारको एउटा प्रगति जुन चाहिँ एउटा यहाँनिर अब धेरै अगाडिदेखि हामीले भन्दै आएको एउटा सार्वजनिक यहाँनिर एउटा शौचालय छ बजारको एउटा बिचमा त्यो पनि व्यवस्थित छैन अब आगामी चुनाव 17 तारिकको दिन जुन हुनेछ त्यसमा अब हैन त्यही भन्दै फेरि पनि भन्न चाहन्छु कि फेरि शान्तिसँगले होस् कुनै प्रकारको झमेला नहोस् है मान्छेहरुमा हैन शान्तिसँगले होस् र अब जो पनि विजेता भएर जानुहुन्छ विधायक उहाँले चाहिँ अब विशेष गरी हाम्रो हिल एरियामा अब है स्पेशली दार्जिलिङ खरसाङ कालिम्पोङमा अब बेरोजगारको समस्या छ र त्यो बेरोजगारको समस्या कसरी समाधान गरिदियो भने चाहिँ त्यो चाहिँ उचित हुने थियो म चाहिँ अब के भन्छु भनेदेखिलाई जति पनि मैले अघि पनि भनिहालेँ हैन जति पनि अब के अरे विधायकहरू भएर जानुहुन्छ है अहिले अगाडि मात्रै अब हात जोडेर हैन पछाडि पनि एउटा विधायक भएर गइसकेको समयमा पनि आएर उहाँले एउटा सुझावहरू हैन जति पनि हाम्रो बेकारी समस्याहरू छ यो समस्याहरूलाई समाधान गरिदिने अन्य अब गाउँ गाउँमा एउटा समस्याहरू छ बाटोघाटोको समस्याहरू छ यो समस्याहरूलाई पनि एउटा समाधान गरिदिनु भयो भने अति राम्रो भएर जान्छ गोर्खा जनमुक्ति मोर्चा विमल खिमाका दार्जिलिङ विधानसभा समष्टिका उम्मेद्वार पिटी ओला रेलिङ कैजली समष्टि चुनाव प्रचारमा आइपुगे भने उनीसँग केन्द्रीय समिति उपाध्यक्ष आरपी वाइबा केन्द्रीय समिति नारी मोर्चा कोषाध्यक्ष शशिडोमा भोटिया केन्द्रीय समिति युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ यवन गुरुङ आदि उपस्थित रहेका थिए यसै अवसरमा समष्टिका प्रतिनिधिगण लगायत समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो बिहानैदेखि चुनाव प्रचारमा निस्केका टोलीले यस वर्ष प्राकृतिक प्रकोपमा परेका पहिरोग्रस्त अम्बटेको भ्रमण गरी रेलिङ कैजली समष्टिको आज रेलिङ बिहिबारे गुम्बटार लङ्गरदाङ हुँदै अप्पर रेलिङ शेर्पा गाउँ पुगे उक्त टोलीले 2017 सालको गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका अप्पर रेलिङ गुरुङगाउँ निवासी महेश गुरुङको परिवारसँग पनि भेटघाट गरे उक्त टोलीले लोवर रेलिङ अनि कैजलीसम्म पुगेर प्रचार चुनाव समापन गरेको छ भने भोलि रिम्बिक लोधोमा समष्टिको चुनाव प्रचार गर्ने भएको छ समष्टिका हाम्रा उम्मेदवार पेम्बा छिरिङ ओला है हुनुहुन्छ र उहाँको यो समष्टि भ्रमण हो र यो आज मानेमन्ज्याङबाट सुरु भएर आरुबोटेहरू हुँदै अनि मजुवाहरू हुँदै हामी रेलिङ कालीखोलाबाट लङ्गुरदाङ अप्पर रेलिङ यो गुम्बटार सबै भ्रमणमा छौँ र आज अब हाम्रो जनतालाई हामीले पहाडमा गणतन्त्र फर्काइ ल्याउन जुन प्रकारको पहल भइरहेको छ र जुन प्रकारले अध्यक्ष विमल गुरुङको आगमन पश्चात पहाडमा पुनः गणतन्त्र बहाली भएको छ त्यसको हामीले एउटा जनतालाई विश्वास त दिलाउनु थियो र आज यसरी आएर भोटहरू मागिरहेको छौँ र यो भोट योपालिको भोट चाहिँ हाम्रो के हो भने चुनाव मात्र नभएर चुनौती हो र जनतालाई हामी गोर्खाल्यान्डको म्यान्डेटको निम्ति जागृत भएर हाम्रो उम्मेदवारलाई जिताउने हामी आह्वान गर्न चाहन्छौँ किनभने हाम्रो पार्टीबाट झन्डा चलाउने साथीहरूले 2017 को आन्दोलन बिथुल्ने साथीहरूले जुन प्रकारको 3.5 वर्षमा पहाडमा राणा शासन गरे त्यसको जवाब तपाईहरुले दिनु छ हैन जनतालाई हामी आह्वान गर्न चाहन्छौँ र 17 को आन्दोलन त बिथिलो र महाभ्रष्टाचार गरेको छ र त्यसको पनि उजागर गर्नुको निम्ति चाहिँ तपाईहरुको मत गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको उम्मेदवारलाई दिने हामी आह्वान गर्न चाहन्छौँ अनि आज धेरै जग्गा हामी घुम्दैछौँ अहिले हामी शेर्पाको अप्पर रेलिङमा आएका छौँ यो अति नै दुर्गम क्षेत्र रहेछ सायद यहाँका नेताहरूले उहाँहरूको नजर यो जग्गामा परेको छैन रहेछ
तर यो जग्गाको मैले के देखेँ अलि हिस्टोरिक एउटा यो बाटो रहेछ। पहिला चाहिँ यो टङ्ग्लो जाने रोड प्लस ट्रेकिङ रुट नै यही रहेछ। अनि यसमा अब ब्रिटिसकालीनदेखि नै यो बाटो सायद थियो होला, तर त्यसमा कुनै अब मर्मती भएको छैन त्यो बाटोमा। अनि यस क्षेत्रमा हामी धेरै काम गर्न सक्छौँ जस्तो लाग्यो। प्लस अब यो एकदमै इट इज अ हट स्पट फर इको टुरिज्म, किनभने सहरका मान्छेहरू यस्तै जग्गामा आउन चाहन्छन्। अनि हामीले जति पनि हेर्दैछौँ इको टुरिज्मलाई चाहिँ किन फोकस गरेको भने दार्जिलिङ टाउनलाई एकदमै बेसी भिड भयो क्या त। सो वी वान्ट टु डिसेन्ट्रलाइज द टुरिज्म इन्डस्ट्री। अनि यस्तै अब यस्तै भेगको जग्गाहरूतिर चाहिँ अब कोही मान्छेले नचिनेको नजानेको यस्तो ठाउँतिर चाहिँ हामी प्रमोट गर्न चाहन्छौँ। आउने दिनहरूमा यसमा अब खेतीपाती के गर्छन्, यदि उहाँहरू अर्ग्यानिक फार्मिङहरू गर्नु चाहन्छन् या फ्लोरिकल्चर गर्नु चाहन्छन्। 24 खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार छिरिङ लामा दाहालले जनसम्पर्क अभियान अन्तर्गत चुनाव प्रचार प्रसार गर्दै आज मङ्पु लाब्दा समष्टि भ्रमण गरेकी छन्। बिनैखेमा 24 विधानसभाका उम्मेद्वार छिरिङ लामा दाहाल चुनाव प्रचार प्रसार गर्ने क्रममा सिटोङ हुँदै मङ्पु आइपुगेकी हुन्। यसरी मङ्पु लाब्दा समष्टि बिनैखेमाले प्रत्येक विभागबाट पार्टी कार्यकर्ताहरूले र्याली निकाले भने र्याली मङ्पु बस स्ट्यान्डमा आइपुगेपछि जनसभामा परिणत भयो। केबी गिरीको अध्यक्षतामा सम्पन्न भएको चुनावी जनसभालाई मोर्चा नेता राम पोखरेल, विभोर सिंहदेन, अनित खाती, प्रेमिला मुखिया, विज्ञान मिश्र, चन्द्रकला राई आदिले सम्बोधन गरेका थिए भने गोजमुमु प्रार्थी छिरिङ दाहाल लामा, गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले पनि सम्बोधन गरेका थिए। केबी गिरीले धन्यवाद ज्ञापन गर्दै सभा अन्त गरेका थिए। सर्वप्रथम म यस च्यानलबाट सम्पूर्ण आज र्यालीमा जति पनि मङ्पुवासीहरूले लाब्दा र मङ्पुले सहभागिता जनाउनु भयो, हर्ष उल्लासको साथमा र्यालीमा भाग लिनुभयो, उहाँहरूको निम्ति उहाँहरूलाई म धेरै हृदयबाटै म धन्यवाद दिन्छु, म आभार व्यक्त गर्न चाहन्छु। र एउटा क्यान्डिडेटको हैसियतमा आज जुन मेरो यहाँ मङ्पुवासी लाब्दावासीको जुन एउटा जमघट थियो है, त्यसले मलाई धेरै नै ऊर्जा आज प्राप्त भएको छ। हुन त सबै ठाउँमा यसरी नै मानिसहरूले एकदमै पोजिटिभ रेस्पोन्स दिइरहेका छन्। र अब के गर्ने भन्दा हेर्नुहोस्, एमएलएले गर्नुपर्ने यति बेसी काम छ, आज यो भनेर सम्भव छैन। आज पहाडमा हेर्नु भने हरेक कुरो नै यहाँ लथालिङ्ग भएको छ र अब यसलाई सबै कुरोलाई सिस्टममा ल्याउनु पर्ने छ हामीले। र स्पेसली यो मङ्पु आज यहाँ छु म, र यो सिन्कोना प्लान्टेसन है, र सिन्कोनाको अब मेन त हाम्रो 52 वटा इस्युजहरू छ स्टेटले गर्नुपर्ने है, विधायकले गर्नुपर्ने 52 वटा इस्युजहरू छ। त्यो मध्ये एक नम्बर पर्जापट्टा हाम्रो परेको छ। र अब मङ्पुमा भएकोले गर्दा म यही भन्छु, मङ्पुको सिन्कोना जति पनि प्लान्टेसनमा हाम्रा सन्तानहरू बसेका छन्। अब यो ब्रिटिस कालदेखि स्थापना भएको कुरो हो यो सिन्कोना प्लान्टेसन, तर अझैसम्म पनि हाम्रो मानिसहरूले आफ्नो घडेरी आफ्नो जग्गा जमिनको अहिलेसम्म पनि कानुनी तौरले लिगली उहाँहरूले आफ्नो हक अधिकार आफ्नो नाममा पाउन सकेको छैन। र यो हाम्रो पहिलो मुद्दा हो। र त्यो सँगसँगै अघि श्रद्धेय अनित सरले पनि भन्नुभयो कि यहाँको जति इम्प्लोइजहरू छ उहाँहरूको प्रमोसन छ, नियुक्ति छ, यो विषयहरूमा स्पेसली सिन्कोनावासीको लागि यो हाम्रो प्याकेज एउटा छ कि। र अन्य जति पनि बेरोजगारहरू छन्, यहाँ मात्रै होइन, आज दार्जिलिङैभरि पहाडैभरि हाम्रो बेरोजगार युवा युवतीहरू छन्, नानीहरू छन्, उहाँहरूको लागि रोजगारको हामी अब यहाँ इन्टरभ्युजहरू हुनुपर्छ। जतिवटा भ्याकेन्ट पोस्टहरू छ, स्याङ्सन पोस्ट छ, नयाँ कुरो त यहाँ गर्नुपर्ने केही छैन। यहाँ जतिवटा स्याङ्सन पोस्टहरू छ त्यो पोस्टहरूलाई चाहिँ हामीले यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो, यसलाई प्रोसेसमा ल्याउनु पर्यो। र यसको लागि अनित सर एज अ चेयरम्यान उहाँले पठाइसक्नु भएको छ अप्रुभलको लागि। र अब विधानसभा इलेक्सन पछि लगत्तै म यो बेरोजगार समस्या कसरी समाधान गर्नुपर्ने हो यसको निम्ति एउटा सबोर्डिनेट सेलेक्सन बोर्डको लागि अप्रुभल मागिएको छ जिटिएबाट, र त्यसको लागि पनि म पहल गर्नेछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल तृणमूल कांग्रेसले राज्य विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विमल खिमालाई सघाउने निर्णय लिएपछि हिल तृणमूल कांग्रेस मिरिक ब्लक कमिटीले सोमबार मिरिक महकुमा अन्तर्गत प्रत्येक शाखा कमिटी, बुथ कमिटी अनि विभिन्न भातृ संगठनहरूलाई लिएर एउटा छलफल समीक्षा सभा सम्पन्न गर्यो। सभाले हाल तृणमूल कांग्रेस कोर कमिटीले लिएको निर्णयलाई स्वागत जनाउँदै अनि विमल गुरुङ पन्थी उम्मेद्वार नरबुजी लामालाई मिरिक महकुमाबाट बहुमत दिएर विजयी बनाउने निर्णय गरियो। यस आशयको जानकारी दिँदै खण्ड अध्यक्ष अनिल छेत्रीले हिजोसम्म आफूहरू अन्यलमा रहेको अनि 2वटा दल भएको बताउँदै तर जिल्ला कमिटीले गोजमोमो 1 विमल गुरुङ खेमालाई सहयोग गर्ने लिएको निर्णयले अन्यल त समाप्त भएको बताएका छन्।
तिनले अब आफूहरू खुलेर साथ दिने अनि समीक्षा सभामा सर्वसहमतिले गोजमुमु विमल खेमा उम्मेदवारलाई साथ दिने बताएका छन्। 2021 को चुनाव विषय लिएर हाम्रो एउटा समीक्षा सभा एउटा आज हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट एलबी राई सरको सभापतित्वमा भयो है। र विगतको दिनदेखि लिएर आजसम्म हामी अन्यलमा परेको थियौँ कि कुन पार्टीलाई, अब दुईटै हाम्रो समर्थक थियो है, हामीसँग एलायन्स पार्टी थियो 1 र 2, तर अब 1 र 2 लाई मात्रै सघाएर भएन, कुन पार्टीलाई चाहिँ हामी सघाउनु पर्छ यसपालिको विधानसभा इलेक्सन भनेर चाहिँ हामीले एउटा आज निर्णायक सभा राखेको थियौँ है। र आज यो निर्णायक सभामा हिजोअस्ति मात्रै डिस्ट्रिक्ट कमिटीका हाम्रा सम्पूर्ण नेतृत्वबिनहरू है, जस्तो शान्ता दिदी, एनबी खवास, एलबी सर, अन्य हाम्रो सुमन गुरुङहरू बसेर एउटा निचोड निकालेर कालिम्पोङमा उहाँले एउटा निचोड निकालेर जिटिए 1 लाई विमल गुरुङ पन्थीलाई सघाउने भन्ने हाम्रो जुन चाहिँ एउटा उहाँले एउटा निर्देश पालन गर्नुभएको थियो है। आज उहाँहरूको यो निर्देशमा चाहिँ आज पनि हामीले सम्पूर्ण मिरिक ब्लक कमिटीको तर्फबाट पानीघट्टा, चेङ्गा, सौर्नी समष्टि, मिरिक समष्टि लगायत सम्पूर्ण हाम्रा पार्टीका सदस्यहरूले आज मिटिङ बनाएर हामीले एउटा मिटिङ राखेको थियौँ। त निश्चित नभइदिनु हामी सघाउनै थियौँ नि, हामी पनि लङ्गडे घोडामा दाउ हाल्दैनौँ नि, हामी पनि रेसमा कुट्ने घोडामा दाउ हालेको छौँ। र त्यसले गर्दाखेरि हेर्नुहोस् जित 100% छ। मैले त मिरिकमा भनिहालेँ, मिरिकबाट त हामी 80% भोट खसालेर पठाएको हुन्छौँ। र कर्सियङमा पनि हाम्रो मात्र साङ्गठनिक उस राम्रै छ। र नर्बु मात्रै नभएर कालिम्पोङमा पनि भुजेल सरले पनि जित्नुहुन्छ र दार्जिलिङमा पिटिवालाले पनि जित्नुहुन्छ। यसमा दुई मत छँदै छैन। र जुन किसिमको हामीले डिक्लेयर गरे बापत र जुन किसिमको आज राजनीतिक चलखेल छ, यो विषयमा त मैले भन्दा ज्यादा तपाईँहरूलाई थाहा भएको कुरो। मिरिकमा कुन किसिमको चलखेल भइरहेछ, कर्सियङमा कुन किसिमको चलखेल भयो, दार्जिलिङमा कुन किसिमको चलखेल भइरहेछ, आज विमल खेमालाई कति समर्थन आइरहेछ। हाम्रो पार्टीलाई हिजोअस्ति हुनसक्थ्यो, हिजोअस्तिसम्म हाम्रो पार्टीको 1-2 जना भाइहरू हामीसँग रिसाएर हामीसँग मन दुखाएर गएको थियो। आज त्यो भाइहरू या फेरि हामीसँग सामेल भएको छ भन्नुको मतलब यो त शुभ सङ्केत हो नि त, एकदमै शुभ सङ्केत भएर आएको छ। हामी 100% जितेको हुन्छ। को विनय शर्मा? को हो विनय शर्मा? म चिन्दिनँ, हाम्रो पार्टीभित्र छैन विनय शर्मा। को हो विनय शर्मा? हाम्रो जुन प्रकारले दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसले एउटा यो इलेक्सनको विषयमा एउटा जुन प्रकारले निर्णय लियो, त्यो निर्णयलाई हामी सबैले स्वागत जनाउँछौँ। अनि यो चुनावमा हामी एकदमै सबै तन मन धन दिएर नै हामी लागि पर्नेछौँ भन्ने हाम्रो जुन साथीभाइको सरसल्लाह छ। अनि कोर कमिटीले लिएको निर्णयलाई एकदमै स्वागत गर्दछौँ। विशेष गरी हामी अब जुन चाहिँ प्रकारले अब हाई लेभलको जुन चाहिँ एउटा कमान्ड आएको छ, जो अब गोजमुमु उहाँलाई सघाउने, यसलाई हामी स्ट्रिक्टली र एकदम फिल्डमा गएर हामी खटिनेछौँ। र जुन चाहिँ प्रकारको एउटा तपाईँले एउटा प्रश्न गर्नुभयो कसरी हामीले उयो गर्छौँ भनेर, र हामी डोर टु डोर क्याम्पेनिङ गरेर जो हाम्रो जो पहिलाको जो मान्छेहरू छ बसिरहनु भएको छ, जो घरमा छ अहिले निक्लिनु भएको छ, उहाँहरूलाई हामी डोर टु डोर गएर उहाँलाई पनि हामी क्याम्पेनिङ गर्ने। र हामी यो आउने इलेक्सनलाई निश्चय नै तल हाइकमान्डबाट जुन प्रकारको 3वटा सिट छोडिएको थियो है, हामी बिचमा अन्यलतामा थियौँ। अनि हामीलाई जुन चाहिँ निर्देश भयो, अनि हामी बिचमा धेरै आलोचना भइरहेको थियो 1 अथवा 2 लाई सघाउने भन्ने कुरामा। र धेरै जस्तो हामीसँग कुरा यहाँ के आइराखेको थियो भनेदेखि जिटिए 2 ले कति इमान्दारिता साथ टिएमसी अथवा टिएमसी पार्टीसँग अथवा सरकारसँग तालमेल राखेर गर्नु सक्यो। अनि हिल टिएमसीको यहाँनिर जुन चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँहरूले कुन प्रकारले पोलिसी बनाइनु भएको थियो, उहाँहरूले ठिकसँग इमान्दारी साथ पक्का गर्नु भएन। त्यो कुरा हामीलाई ज्ञात भइरहेको थियो, किनभनेदेखि उनीहरूले हाम्रै क्याडरहरू अरूको पार्टीको क्याडरहरूलाई भन्दाखेरि हाम्रै पार्टीको क्याडरहरूलाई लोभ लालच देखाएर उनीहरूले लगिरहनु खोजिराखेको थियो। यो कुरा पनि महसुस भइरहेको थियो। अनि उनीहरूले इमान्दारी पञ्च अपनाएन र बारम्बार प्रेस विज्ञप्तितिर सरकारलाई नै जसरी एउटा कुरा
एउटा दापमा चाहिँ दुईवटा खुकुरी नाल्नु है, होसियार बस्नु, त्यो खाले कुरा। अनि अर्को कुरा चाहिँ के भनेदेखि अब जससँग हामीलाई बैशाखीको जरुरत छैन भन्नु मतलब उनीहरू आफू कन्फिडेन्ट थियो र अरे हामीलाई थाहा छ, हामी पनि धेरै वर्षदेखि राजनीति हेर्दैछौँ गर्दैछौँ होइन, राजनीति गर्नेहरूले चाहिँ कसरी गर्दैछ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मनकी सिंह आज कालेबुङ पुगेका छन्। कालेबुङमा तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय जनता पार्टीमाथि विश्वास जनाउनुपर्छ, नकारात्मक सोच राख्नु हुँदैन भन्दै भारतीय जनता पार्टी सरकारमा आउने प्रबल सम्भावना रहेकोले आफूहरूले भाजपालाई सघाएको बताएका छन्। मुद्दा जुन चाहिँ इस्यु छ नाली झोडाको कुराको नि होइन यो होइन, माटोको न्याय पाउनु, गोर्खा जातिले न्याय पाउनुपर्ने कुराहरू छ, त्यो हामीलाई विश्वास छ कि यो चाहिँ केन्द्र सरकारबाट नै हुन्छ भनेर। अन्त यसले गर्दाखेरि यदि माथि नै दिल्लीमा त्यही किन हालैमा 1-1.5 वर्ष मात्रै भयो एउटा रिलेसनसिप बिल्डअप गरेर त्यहाँसम्म तपाईँ र हाम्रो कुरा मैले जिएनएलएफको तर्फबाट राखिदिएको। अन्त त्यहाँ पनि यो इस्यु राख्ने जग्गा पनि तार काट्यो भनेको यो इस्युजहरू मुद्दा बोकेर म कहाँ जानुपर्ने भने एउटा सोधेको थिएँ मैले प्रश्न। चोक बजारमा त म लिएर जानु सक्ने होइन। अन्त राख्नु पर्ने कुरा त्यो हो, पस्किने हाम्रो इस्युजहरू पस्किने जग्गा पनि त्यही हो। अन्त यसले गर्दा त्यो बिग्रिनु हुँदैन भनेको बल्ल बल्ल बनाएको हो, यो 1-1.5 वर्ष मात्रै भएको छ होइन। त्यसले गर्दाखेरि हामी सम्हालेर चल्नुपर्छ होइन। एउटा दिल्ली हो होइन, एउटा अब त्यस्तै वरिष्ठहरू हुन्छ, तर उहाँहरूलाई एउटा प्रकारले राम्रोसँग कुरा राख्दाखेरि हुँदो रहेछ। उहाँलाई जुन चाहिँ प्रकारले रिक्वेस्ट गरे आएको छ प्रथमचोटि होला यो एउटा ऐतिहासिक एउटा सरकार सबै एउटा देश चलाउनेहरू व्यक्तिहरू मेन तपाईँ र हाम्रो आँगनमा आउँदैछ। उहाँको मुखरबिन्दुबाट चाहिँ हामी तपाईँले सुन्नुहोस् भन्ने, हाम्रो त कति सुन्नुहुन्छ होइन, भाषण सुन्नुहुन्छ, यो कति वर्ष भइसक्यो यस्तो सुन्दै आएको, तर रिजल्ट खै, अचिभमेन्ट खै, हातमा के छ। अन्त समय पनि बर्बाद भयो, उमेर पनि गयो साथसाथ होइन। यो सबै चिज बर्बाद हुँदाखेरि यसपालि चाहिँ भनेको मैले आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको चुनावी सभा रिम्बिक बजारमा सम्पन्न गरियो। बजार परिसरमा र्यालीको साथमा भएको जनसभामा उम्मेद्वार केशवराज पोखरेल प्रमुख रूपमा उपस्थित थिए भने उनी बाहेक समष्टि सभापति नोर्देन शेर्पा, महासचिव मिलन प्रधान लगायत पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। हाम्रो घर आफ्नो भर भन्ने नारामा हामी अघि आएका छौँ। हाम्रो कन्ट्रोल न त दिल्ली छ न त कलकत्ता, त्यसैले हामीलाई एकपटक मौका दिनुहोस्, पोखरेलले जनतालाई सम्बोधन गर्दै भने। पहाडको मानिस यसपटक झुकिनु नहुने तिनले आह्वान गरेका छन्। अर्कोतिर आफूहरूले काम गरेको फलस्वरूप जनताले अपार समर्थन दिएको तथा समष्टिमा आफूहरूले भारी मत पाउने समष्टि सभापति नोर्देन शेर्पाले बताएका छन्। स्मरण रहोस्, उम्मेद्वार पोखरेल आज बिहानै रिम्बिक लोधोमा समष्टि प्रवेश गरेका थिए भने तिनको समर्थनमा लोधोमा बाँसबोटे लगायतको स्थानहरूबाट पदयात्रा समेत निकालिएको थियो। र आज हाम्रो उम्मेदवार है, हाम्रो प्रार्थी है र हाम्रो केशवराज पोखरेलज्यू आज रिम्बिक लोधोमा समष्टिको परिभ्रमणमा आउनु भएको थियो र यहाँ बिहान हाम्रो समष्टिमा 9:30 बजे आएको हुँ र जग्गा-जग्गामा जुन प्रकारको आज अपार भिड, जग्गा-जग्गामा गाउँ बस्तीबाट जुन प्रकारको जनताहरूको सहभागिता आज हामीले देख्न सक्यौँ है। र त्यसलाई राखेर यहाँ हामीलाई 9:30 देखि रिम्बिक बजार आइपुग्नु र मोटामोटी यहाँनिर तपाईँको 10 किलोमिटरको बाटोमा हामीले मोटामोटी यहाँनिर 9:30 देखि लिएर आज तपाईँलाई 2 बजी मात्र हामीले रिम्बिकभित्र हामी पस्नमा सक्षम भयौँ र हामीले देख्यौँ कि जनताको जुन प्रकारको योपालि उत्साह जुन प्रकारको जनतामा एउटा देखिँदैछ नि, र त्यसले गर्दा उहाँको जित निश्चित छ है। जनताको सोचमा परिवर्तन आएको छ र यसपालि चाहिँ नयाँ सोच नयाँ विचारको चाहिँ विजय हुन्छ भन्ने, अनि यहाँलाई हामीले जिताउनमा रिम्बिक लोधोमा समष्टिको जनताले कुनै कसर छाड्ने छैन भन्ने कुरा पनि म गर्न चाहन्छु। आज एएलसीमा एसिस्टेन्ट कमिसनरसँग रङनीत कञ्चन भ्यू चिया बगानको समस्याहरू लिएर एसपीडब्ल्यूका महासचिव एसके लामा, केन्द्रीय सदस्य देवराज राई, युनिट प्रेसिडेन्ट जुना तामाङ, सचिवा शारदा तामाङ लगायत दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन, विनय खेमाका युनिट र रङनीत चिया बगान समाज सचिव आदित्य राई साथीहरूले भेट गरेका छन्। उक्त भेटमा रङनीत चिया बगानमा रहेको खर्च, बन्द बगान खुलाउने, 1/4 नाइट खर्च र कतिपय समस्याहरू मिलाउने प्रयास गरे तापनि उक्त भेट असफल रहेको र आउँदो दिनमा फेरि पनि भेट गर्ने निर्णय लिएको साथै आजको भेटले
रहल बसेको खर्च 1,29,319 रुपैयाँ आज नै चिया बगानमा पे क्लर्कको हातमा सुम्पिएको बताइएको छ। बन्द चिया बगान खुलाउने विषयमा बगान प्रबन्धकद्वारा लिखित रूपमा वचनबद्ध गरिएको साथै फेरि आउँदो भेटमा उक्त विषय वस्तुको छलफल गरेर चिया बगान खुलाउने सहमति भएको बताइएको छ। दार्जिलिङ अनि बिटिपिएलयू समाज हिमालयन प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट जो एउटा मिटिङ बसिए तापनि मालिक नआउन कारणले चाहिँ आजको जुन मिटिङ थियो त्यो फलाफल हुन सकेन। तर जुन रहेको ड्युज थियो लेबर वेजेस चाहिँ 1,30,219 रुपियाँ त्यो चाहिँ हामीले प्राप्त गर्न सक्यौँ र भविष्य यही मिटिङलाई नै मध्यनजर राखेर आउँदो दिनमा एक हप्ताभित्रमा चाहिँ जिएलसीले एउटा मिटिङ कन्डक्ट गर्दैछ। त्यसमा चाहिँ मालिक पक्ष पनि आउने वचनबद्ध भएकोले गर्दामा चाहिँ हामी आशावादी छौँ र यही नेक्स्ट मिटिङको बादमा नै चिया बगान फेरि सुचारू रूपले चल्नेछ भन्ने जुन प्रकारको मालिकले म्यानेजरको मुखबाट आज एउटा लेखापढी भएको छ त्यसमा नै हामी खुसी जाहेर गर्दैछौँ र भविष्यमा कुनै पनि डिस्टर्बेड नहोस्, गार्डनलाई कुनै हार्म नहोस् र जुन कलम काट्ने एउटा योजना गरिएको थियो त्यसलाई चाहिँ हामीले सरासरी विरोध गरेकोले गर्दामा त्यो रोकिने भएको छ र आउँदो मिटिङको इन्तजारमा छौँ हामी र आज जुन फलाफल नभए तापनि लेबरहरूको हातमा जुन आज 1,30,219 रुपियाँ प्राप्त गर्न सक्यौँ र यो हाम्रो पे क्लर्कको हातमा परेको छ र आज उहाँ गएर बाँडिदिनुहुन्छ र भविष्यमा हामी कुनै आक्रोशित नभइकन कमानलाई कोही नोक्सान नगरिकन एउटा अग्रिमेन्ट गरेको छौँ र सबै चिया श्रमिकको दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी दुई हात जोडेर कोभिड-19 को भ्याक्सिन लगाउने कार्य सुके पोखरेबुङ क्षेत्रमा पनि सुरु गरिएको छ। अर्कोतिर कोभिड-19 को दोस्रो चरण भारतको अन्य प्रान्तमा सरह उत्तर बङ्गालमा पनि फैलिँदै गइरहेको छ। यता यस मानिसहरूले सामान्य रूपमा जिउन थालेका छन्, जबकि दार्जिलिङ पहाडमा पनि कोभिड-19 को एकाधिक पोजिटिभ केसहरू भेटिएको छ। यस्तो स्थितिमा मानिसहरू कति सचेत छन्, ह्यान्ड सेनिटाइजर, फेस मास्क तथा 2 गजको दूरी जस्ता प्रोटोकलहरू के कति अपनाइरहेका छन्, यसबारे करण मेडिकलका करण अग्रवालसित जान्न चाहँदा तिनले यसरी आफ्नो मन्तव्य व्यक्त गरेका छन्। नर्मल पब्लिकहरू थियो, सबै जागरुक नै थियो र पुलिसको पनि उनीहरूको माथि डर थियो कि हामी मास्क लगाएन भने पुलिसले पक्रिन्छ कि भनेर। अहिले त पुलिसको प्रशासनबाट पनि त्यस्तो स्ट्रिक्ट छैन बङ्गालमा। अन्त यहाँ तपाईँको पब्लिकले पनि तपाईँको प्रायः जस्तोले मतलब मास्क त लाउँदै नै लाउँदैन। 2 गजको ड्युटी त झन् त्यो त कसैले नै गर्दैन त्यो। अन्त लास्ट कोभिडको सिचुएसन हेरेर अहिले त झन् 6 टाइम्स फास्टर फैलिँदैछ भन्दैछ। यो सेकेन्डको जुन चाहिँ तपाईँको वेभ आएको छ, सेकेन्ड जुन चाहिँ वेभ चल्दैछ अहिले प्रतिदिन तपाईँको 90,000 जस्तो केस आउँदैछ इन्डियामा। तर मान्छेलाई केही जस्तै फिल भएको छैन। यो भ्याक्सिन डेली सेनिटाइजरमा लगाउँदैछ तर पनि मान्छे जागरुक छैन भ्याक्सिन लगाउनुप्रति। मान्छेलाई अहिले पनि डर छ कि भ्याक्सिन लगायो भने के भइहाल्छ कि भनेर। तर त्यस्तो केही छैन। तपाईँहरू सबैले म आज मिडियाको थ्रुबाट भन्न चाहन्छु कि भ्याक्सिन लगाउनुहोस् तपाईँहरूले, यो एउटा तपाईँहरूको सेफ्टी हो। अन्त मास्क त जति सक्दो लगाएकै राम्रो। अहिले एज अ बिजनेस सेल हेऱ्यो भने पनि मास्क र सेनिटाइजरको धेरै कमी छ सेलमा। मान्छेले त्यो युजै गर्नु छोडिसकेको छ प्रायः। तर खासमा हो भने चाहिँ अहिले पहिलाको मुकाबलामा झन् डेन्जर फैलिँदैछ। यसलाई सिरियस लिनुपर्ने कुरो हो। यो चाहिँ अब सबैले यो म्याटरलाई सिरियस लिइदिनुहोस्। अन्त भ्याक्सिनहरू पनि तपाईँले हानिदिनुहोस्। अहिले 45 एजदेखि माथिकोलाई सबैलाई भ्याक्सिन लगाउँदैछ। यो फ्री अफ कस्ट हो। साङ्गाटारमा गएर तपाईँले कहिले पनि लगाउन सक्नुहुन्छ र आधार कार्ड चाहिँ लानु नभुल्नुहोस् होला। पुल बिजनबारी गोक समष्टि अन्तर्गत अप्पर रङदुबाट लामो समयदेखि गोरमुमुको कर्मठ सदस्यको रूपमा काम गर्दै आएका लोकबहादुर विष्ट तथा मणिकुमार राईले गोजमुमु विनय खेमालाई समर्थन जनाएको छ। यसै अनुरूप आज पार्टीका प्रार्थी केशवराज पोखरेलको समर्थनमा आयोजना गरिएको चुनावी सभामा उनीहरूले गोजमुमु दोस्रो खेमाको झण्डा थाप्दै पार्टीमा सामेल बनेका हुन्।
कार्यक्रममा उम्मेद्वार पोखरेल लगायत समष्टि सभापति एसएम राई, सचिव दीपक तामाङ, युवा मोर्चा सभापति अमृत योन्जन लगायत स्थानीय पार्टी समर्थकहरूको विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले सोमबार पार्टी कार्यालयमा एउटा प्रेस सम्मेलनको माध्यम हिल तृणमूल कङ्ग्रेसलाई धन्यवाद दिएको छ। सोमबार गोजमोमो महकुमा समिति अध्यक्ष सुमन राईले हिल तृणमूल कङ्ग्रेसप्रति आभार प्रकट गर्दै हर्ष प्रकट गरे। अब मिलेर भारतीय जनता पार्टीलाई पराजय गराउनेछौँ भनी तिनले थप बताएका छन्। तिनले 8 अप्रिलदेखि मिरिक महकुमा प्रचारको तीव्र परिचालना हुने जानकारी दिँदै 11 अप्रिल मिरिकमा विराट चुनाव प्रचार र्याली आयोजना हुने अनि मिरिक बजारमा चुनाव जनसभा हुने पनि जानकारी गराएका छन्। तिनले जित भइसकेको दाबी पनि गरेका छन्। हामीले आफ्नो गोर्खा जातिको बनायौँ भने गोर्खा सपुत गोर्खा अस्तित्वप्रति बोल्ने एउटा एमएलए हामीले तयार पार्यौँ भने चाहिँ भोलिको दिनमा गोर्खा जातिलाई जस्तै समस्या आओस्, जातिगत समस्या आओस् कि कम्युनल समस्या आओस् कि पोलिटिकल समस्या आओस् कि अस्तित्वप्रति हाम्रो कुनै प्रश्न चिन्ह लागोस् कि हामी मुक्तोड जवाब हामी दिन सक्छौँ। यसै कारण गर्दाखेरि अध्यक्ष विमल गुरुङज्यूले आज हाम्रो पहाडमा 3 जना उम्मेदवार दिएका छन् र हाम्रो खरसाङ समष्टिमा नरु जिल्लामा हुनुहुन्छ र नरु लामालाई सबैले भोट दिएर हाम्रो जातिको अस्तित्व र गरिमालाई चाहिँ यथावत राख्नका लागि सबै सङ्गठन, टिचर सङ्गठन, अब ट्रेडहरू भयो अनि जति पनि अन्य सङ्गठनहरू छन्, इभन अब 2 को पनि अहिले 2 भन्छन् अनि बीमा खेमाका छन्, उहाँहरूले पनि हामीलाई कतिपयले सहयोगको अपेक्षा राखिरहेका छन्। उहाँहरू आउँदै पनि छन्। यसरी नै बिजेपीमा जानेले पनि अहिले घरि कतिजनाले बुझिसकेका छन्। शाखा प्रशाखादेखि लिएर सबैमा नै एउटा आदेश जारी गरिसक्नु भएको छ कि एकदम पूर्ण रूपले नै एउटा उहाँहरूले एउटा क्याम्पेनिङ गर्ने भन्ने। त्यसको लागि मैले तृणमूल कङ्ग्रेस हिल्सका सम्पूर्ण क्याडर्सदेखि लिएर नेतृत्वगण सबैलाई नै म धन्यवाद दिन चाहन्छु। चुनावी मुद्दा त्यही नै हो हाम्रो है। विशेष गरेर त यो हाम्रो जुन चाहिँ सङ्गठन छ अध्यक्षले भनिसक्नु भएको छ कि यो देशमा हाम्रो एउटा बासभूमि छैन गोर्खाल्यान्ड है। अहिले पनि अध्यक्षले भनिरहनु भएको छ। कलकत्ताको एउटा प्राङ्गणमा एउटा टेकेर अध्यक्षले त्यो सब प्रथममै भनिसक्नु भएको छ है। अहिले पनि हाम्रो मुद्दा त्यही नै हो कि यो देशमा हाम्रो अस्तित्व अस्मिता छैन र हामीलाई बासभूमिको खाँचो छ। त्यसको लागि नै अध्यक्ष लडिरहनु भएको छ। हामी सम्पूर्ण कष्ट दुःख गरेर पनि हामी यत्रो समयसम्म हामीले त्यसकै लागि एउटा प्रतीक्षामा छौँ। अवश्य पनि एक दिन हुन्छ तर हामी लड्नुपर्छ भन्ने एउटा अध्यक्षको पनि एउटा भनाइ, एउटा सोचाइ, एउटा विचार छ। त्यसलाई नै हामी फलो गरिरहेका छौँ र हाम्रो मुख्य एउटा एजेन्डा भनेको नै एउटा यो देशमा हाम्रो बासभूमि छैन है, त्यसको लागि हामी लडिरहेका छौँ। त्यो नै हो हाम्रो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।